संस्थाहरूको अब हाम्रो एजेन्डा चाहिँ के भने 72 को संविधान खारेज हुनुपर्छ र 47 को संविधान कार्यान्वयन गरौँ भन्ने उद्देश्यले चाहिँ अहिले देशैभरि जुन हिसाबको कार्यक्रम भइरहेको छ जुन परिस्थितिले गर्दाखेरि चाहिँ हामी अहिले चाहिँ अब सबै सङ्घ संस्थाहरू आफ्आफ्नै तरिकाले कार्यक्रम भइरहेको थियो तर अब एक्लै एक्लै गर्दाखेरि चाहिँ सार्थकता नहुने भएको कारणले अहिले युनाइटेड हुने चाहिँ क्रम जारी छ। तपाईँहरूको कार्यक्रम गरिरहनुहुन्छ, महिनामा 2 ताली 3 ताली पनि गर्नुहुन्छ होइन, अनि तपाईँहरूले कार्यक्रम गरेको त उपलब्धि भएन नि त होइन। अब एउटा कुरो के थियो भन्दाखेरि नेपालमा राष्ट्र संस्था आवश्यक छ कि छैन भन्ने कुराहरू र तपाईँलाई राजतन्त्रको मात्र चिन्ता रहेछ तर देश र जनता बचाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्न कि? हामीले कुराहरू पनि आइरहेका छन्, तपाईँहरू त आवाजै उठाउनुहुन्न, सुतेर बस्नुभयो भन्ने कुरा पनि आउँछ। अब एमसिसीको विषयमा त म सुरुदेखि विरोध त मैले जनाएकै हो। एमसिसी लगायत यो बिआरआई दुइटै नेपालको लागि हितमा छैन। नेपालमा एमसिसी भए पनि बिआरआई भए पनि नेपालको स्वार्थमा छैन, त्यो भएको कारणले हामीले यो कुराहरू विरोध खोलुन्द रूपमा उठाएकै हो। अब यसमा चाहिँ हामीले आवाज उठा होइन भन्ने कुराहरू होइन, तर कुरो के भन्दाखेरि नेपालको अहिलेको अन्तर्राष्ट्रिय हस्तक्षेप निम्ताउने चाहिँ 2072 को संविधानले गर्यो, त्यो भएर यो संविधानमै आफै खोटो भएको कारणले गर्दाखेरि यो संविधानलाई विस्थापन नगर्दासम्म वैदेशिक हस्तक्षेप चाहिँ रोक्न सकिन्न। त्यो भएको कारणले हामीले सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गरिरहेको भने विगत 11 वर्षदेखि स्वतन्त्र नागरिक समाजको ब्यानरमा हामीले कार्यक्रम पनि गऱ्यौँ, विरोध पनि गऱ्यौँ, तर परिस्थिति के हो भन्दाखेरि जब नागरिक समाजको मात्रै आवाजले भएन, विभिन्न सङ्घ संस्था अब विचार मिल्ने राजनीतिक दलहरूसँग पनि अब सहकार्य हुँदै अब चाहिँ संयुक्त रूपमा चाहिँ एउटा चाहिँ शान्तिपूर्ण आन्दोलनको विकल्प रहेनछ। 62-63 को आन्दोलन पनि शान्तिपूर्ण रहेको हुँदाखेरि हामीले अब आन्दोलित हुनु र अब जसरी आन्दोलन मार्फत यो देशको परम्परागत शक्ति भनेको राष्ट्र संस्थालाई र यो देशको चाहिँ पहिचान भनेको वैदिक सनातन हिन्दू अधिराज्यलाई जसरी विस्थापन गराइयो त्यसलाई चाहिँ पुनस्थापना गर्ने दायित्व हजुरहरूको जुन हजुरहरूको यो आन्दोलनको एउटा संस्थाले कार्यक्रम गर्दै गर्दाखेरि तपाईँहरूलाई के आरोप आएको छ भने राजा ल्याउने भन्ने संस्थाहरू धेरै च्याउ जति खोलेका छन्, यी च्याउहरूले चाहिँ एउटा मागेर खाने एउटा कचौडा राखे, राजालाई ल्याउन दिँदैनन्, त्यो मागेर खाने कचौडा मात्र लिएर चाहिँ माइतीघर मण्डलातिर कता मण्डलातिर धाउँछन् भन्ने कुरा आएको छ। के हो यो कुरा? अब यो कुरामा चाहिँ म किन असहमत हुन भन्दाखेरि यहाँ कतिपय मान्छेहरू जस्तै विगत 11 वर्ष अगाडि नेपालमा चाहिँ राष्ट्र संस्था र हिन्दूवादी यो मुद्दा उठाइरहँदाखेरि स्वतन्त्र नागरिक समाज आफ्नो ब्यानर लिएर सडकमा आइरहँदाखेरि अहिले जति पनि देखिएका सङ्घ संस्थाहरू थिएन, तर पछि स्वतन्त्र नागरिक समाजको ब्यानरमा कार्यक्रममा सहयोग गर्नुको पछा गर्ला भन्दा आफै आफै संस्था खोल्दै आफै आफै चाहिँ बिना सिपाहीको जर्नल हुँदै जाँदाखेरि चाहिँ अहिले लगभग 40-45 वटा चाहिँ राष्ट्र संस्था फर्काउने चाहिँ एउटा अभियन्ताहरू जन्मे। यसै बिचमा 1 महिनाको हाराहारीमा लगभग राजा र धर्म चाहने 7 वटा पार्टी खुले, त्यो भएको कारणले अभियन्ताको रूपमा आउने त्यसपछि केही समय चाहिँ तपाईँको चाहिँ चर्चा कमाइसकेपछि राजनीति पार्टी खोल्ने क्रम चाहिँ जारी छ। तर स्वतन्त्र नागरिक समाजको चाहिँ उद्देश्य के हो भन्दा हामीलाई राजनीति गर्नु छैन, तर 21औं शताब्दीमा हामीले 104 वर्ष जाने राणा शासन चल्यो, जङ्गबहादुर राणा जस्तोले पनि उहाँलाई अनपढ भनियो, उहाँको टाइममा शिक्षाको त्यस्तो विकास भएको थिएन, त्यो टाइममा जङ्गबहादुर राणाले पनि संवैधानिक रूपमा चाहिँ नेपाल एकीकरण गरेका खातिर शाहवंशी राजालाई एउटा संवैधानिक रूपमा खोपामा राखे, तर हामीले 21औं शताब्दीको दुवाई दियौँ। तर आज आएर चाहिँ नेपालको राष्ट्र संस्थाले नै शाहवंशी राष्ट्र संस्थाकै नेतृत्वमा एकीकरण भएको मुलुक हुँदाखेरि आज राजालाई चाहिँ धोका दिनु हुँदैन, किन भन्दाखेरि नेपालका राजाहरूले मौका प्रस्त काम गरे, जस्तै बडामारातिर पृथ्वीनारायण शाहले एकीकरण गरिरहँदैखेरिको अवस्थामा उहाँको देवीघाटमा 52 वर्षको उमेरमा स्वर्गवास भयो, त्यसलाई चाहिँ फेरि एकीकरणको थाँती कामलाई चाहिँ बहादुर शाहले त्यसलाई कन्टिन्युटी दिबक्सियो, पछि गएर चाहिँ 1903 को एउटा घटना डरलाग्दो कोटपर मच्यो, त्यो कोटपर पछि जङ्गबहादुरको उदय भयो, माधवर सिंहको हत्या भए, गगन सिंहको हत्या भए, धेरैका हत्या भए, तर 104 वर्ष जाने राणा शासन चले तापनि राणाको कालमा तपाईँको देशलाई घात भएन, तर भने चाहिँ राणाले पनि तपाईँको राजा राष्ट्र संस्थाको औचित्य
पुष्टि गरेर राजसंस्थालाई कमसेकम अधिकार विहीन भए पनि संवैधानिक रूपमा खोपामा राखे। तर हामीले 21 औं शताब्दीमा चाहिँ नेपालमा चाहिँ यो युग भनेको चाहिँ एसियन युग हो, त्यसमा चाहिँ नेपाल सामरिक अस्तित्वमा चिनको जस्तो व्यवस्था नै हुन सक्दैन, भारतको जस्तो व्यवस्था नै हुन सक्दैन, तर नेपालमा आफ्नै खालको आन्तरिक प्रजातन्त्र र समावेशिता हुनुपर्ने ठाउँमा हामीले चाहिँ 62 हजुरलाई यहीँ रोकेँ मैले, हजुरलाई यहीँ किन रोकेँ भनेदेखि तपाईँले तपाईँहरू जुन अहिले विभिन्न प्रकारका संस्थाहरू छन् राजा ल्याउने भन्ने, राजा ल्याउने भनेर तपाईँहरू सडकमा आउनुहुन्छ अनि राजा ल्याउन नदिने नै तपाईँहरूलाई नै आरोप आइराखेको छ जनताबाट। जनता जान्न चाहन्छन् यो कुरा तपाईँले बुझिराख्नु होला होइन, जनतालाई सही कुरा तपाईँले के भन्नुहोस् भने अब के हो तपाईँहरूको एजेन्डा, तपाईँहरू राजा ल्याउने भनेर भन्ने तर तपाईँहरू चाहिँ माइतीघर मण्डल विभिन्न मण्डलतिर धाउने, तर राजा ल्याउनु छ चाहिँ दरबारमा तपाईँ कहिले बानेश्वर गएर चाहिँ के गर्नुहुन्छ, कहिले कता गएर के गर्नुहुन्छ, तपाईँले दरबार र तपाईँहरूले चाहिँ तपाईँहरूको आन्दोलनमा चाहिँ दरबार नदेखेको हो कि होइन, राजालाई चाहिँ एउटा कोठाभित्र बन्दुक बनाएर तपाईँहरूले चाहिँ राजनीति गरेर चाहिँ अहिलेको राजनीतिहरूसँग मिलेर चाहिँ भागभन्डा गरेर चाहिँ खाए, नमिलेको कारणले गर्दा माइतीघर मण्डललाई गए भन्ने कुरा आएको छ, के हो यो सत्य? अब एउटा महत्त्वपूर्ण क्वेसन उठाउनु भयो, नेपालको राजसंस्था जुन हिसाबमा राजसंस्था अहिले पनि घेराबन्दीमा छ, दरबार ढल्यो तर पर्खाल ढलेन, अहिले पनि दरबारका वरिपरिका राजाका कर्मचारीले आफन्त मार्फत लगानी गर्ने, साँच्ची नै अभियान गर्ने, साँच्ची नै राजसंस्था फर्काउन चाहनेहरूलाई चाहिँ राजालाई दर्शन भेट पनि नगराउने, दर्शन भेट माग्यो भने हामीले त दर्शन भेट पाएको छैन, तपाईँलाई के को दर्शन भेट, म राजाको कर्मचारीले त दर्शन भेट पाएको छैन भनेर राजाको कर्मचारीले नागरिक अभियन्ताहरूलाई ढाँट्ने काम, बुद्धिजीवीहरूलाई ढाँट्ने काम भएको छ। यहाँ चाहिँ के देखिन्छ भने कतिपय अभियन्ता र दरबारका राजाका कर्मचारीहरू राजसंस्था फर्केला र माइ खानी भाँडो हराउला भन्नेमा चाहिँ दरबारकै कर्मचारी देखियो, त्यो भएको कारणले तपाईँको यस लोकप्रिय टेलिभिजनमा म के भन्छु भने नागरिक आन्दोलन राजनीति दलले राजा ल्याउने हो नि, काङ्ग्रेस ऐसर्न पर्यो, एमाले ऐसर्न पर्यो, नेकपा माओवादी ऐसर्न पर्यो, राष्ट्रिय प्रजातन्त्र ऐसर्न पर्यो, समाजवादी पार्टी ऐसर्न पर्यो, यदि राजनीति पार्टीहरूले राजसंस्थालाई सधैँ निषेध गर्ने हो भने नागरिक आन्दोलनको विकल्प छैन, त्यो भएको कारणले स्वतन्त्र नागरिक समाजको नेतृत्वमा हुने आन्दोलनले राजसंस्था फर्किन्छ। जति पनि अहिले यो खुजुरा रूपमा खुलेको जुन अभियन्ताहरू छ यो अभियन्ताहरूबाट राजसंस्था आउँदैन, किन भन्दाखेरि यो मैले म पाइँ भन्न खोजेको होइन, नागरिक आन्दोलनको विकल्प छैन। त्यो भएर हामीले आह्वान के गर्यौँ 11 वर्षदेखि भने राजनीति पार्टीहरूले यो देशको परम्परालाई धोका दिए, धोका दिएको खातिर हामीले के भन्यो भने राजसंस्था र प्रजातन्त्र सँगसँगै हुनुपर्छ, किन भन्दाखेरि बेलायतले पनि 11 वर्ष राजसंस्था बिन अभ्यास गर्यो, पछि बेलायत रहनको लागि राजसंस्था पुनर्स्थापना गर्यो, हामीले के भन्यो भने बडामारा धिराज पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण भएको मुलुक भएको कारणले गर्दाखेरि शाहवंशलाई र राजनीति दललाई सँगै लैजाउँ भन्ने हाम्रो स्वतन्त्र नागरिक समाज र नागरिक समाज हजुरलाई मैले यहीँ रोकेँ होइन, अहिले सम्मान्य चाहिँ प्रधानमन्त्री नेपाली काङ्ग्रेसका शेरबहादुर देउबाजी हुनुहुन्थ्यो होइन, अहिले यो दसैँको माहौल छाइराखेको बेलामा योभन्दा केही 7-8 घन्टा अगाडि चाहिँ कोरोनाले महामारी जनता थलिराखेको बेलामा फेरि तपाईँको चाहिँ गाडी भाडा बढाएर जनतालाई ढाड सेक्ने काम भएको छ, तपाईँ के भन्नुहुन्छ यसको? होइन, यो व्यवस्था त तपाईँको व्यथितिको व्यवस्था भयो के, 2072 सालले जन्माएको नै यो विकृति हो। तपाईँको यहाँ के भयो नेपालमा भने राजनीतिलाई अपराधीकरण, अपराधीकरणलाई राजनीतिकरण गरियो, त्यो भएको कारणले गर्दाखेरि यो अहिलेको जुन परिपाटी छ, जुन व्यवस्था छ, यो 2072 सालको संविधानले नै नेपाली जनताप्रति उत्तरदायी भएन। नेपालको संविधानै हेर्नुहोस् न, संविधानको प्रस्तावनाले 5000 वर्षको इतिहासलाई गाली गरेको छ, बहुवादीलाई गाली गर्न पाइँदैन नि, इतिहासलाई त 16 अक्षरले लेख्ने हो नि, तर यी संविधानको प्रस्तावनामै त्यो गराइयो। त्यो भएको कारणले जुन किसिमको मगीको कुरा गर्नुभयो, मगी अहिले जुन हिसाबले कोभिडबाट चाहिँ जनताहरू आक्रान्त छन्, यस्तो बेलामा राज्यले जनतालाई राहत दिनुपर्ने ठाउँमा आघात पुर्याउने काम भयो, त्यो भएको कारणले यसको त हामी घोर विरोध गर्छौँ। यो पेट्रोलमा भाउ बढाउने, ग्यासमा भाउ बढाउने, अब नजिकै
विजया दशमी आउँदैछ, यो दसैँमा चाहिँ तपाईँको चाहिँ कालोबजारीहरूले चाहिँ धमिलो पानीमा माछा मार्ने जुन कार्यहरू अब फस्टनेवाला छ। किन भन्दाखेरि जनताको ढार सेक्ने काम भएको छ। यो प्रति त हामी स्वतन्त्र नारी समाज र नारी समाजको तर्फबाट खेद प्रकट गर्छौँ। किनभने यो राज्यले बढाएको यो दसैँको मुखमा, चाडबाडको मुखमा बढाएको यो मगीको घोर विरोधलाई चाहिँ भर्सना गर्न चाहन्छौँ र चाहिँ यथाशीघ्र यो मगीको जुन पेट्रोलियम पदार्थदेखि हरेक कुरामा भाउ पेसा बढाइएको छ, तुरन्त चाहिँ यो फिर्ता गरियोस्। जनताको पक्षमा निर्णय गर्नलाई चाहिँ म नेपाल सरकारलाई पनि आग्रह गर्छु। तर कुरो के हो भन्दाखेरि उहाँहरू भनेको हिजो केपी ओलीको सरकार छुन्जेल यो जनआदेशको सरकार थियो, अब केपी ओली गएपछि परमादेशको भएको छ। आज नेपालमा चाहिँ कानुनी राज्य छैन, कानुनी राज्यको धज्जी उडेको अवस्था छ। त्यो भएको कारणले हामीले के भन्छौँ भने जति सिक्दो जति छिटो यो देशमा चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको संविधान 2072 खारेज हुनुपर्छ। अब राजनीति पार्टीलाई म विनम्र आग्रह के गर्छु तपाईँको टेलिभिजन मार्फत भने नेपालमा 2047 सालमा कृष्णप्रसाद भट्टराईले वामपन्थी शक्ति, परम्परागत शक्ति, प्रजातान्त्रिक शक्ति मिलाएर जारी गरेको 2047 संविधानमा यदि राजनीति पार्टीहरू फर्के भने त्यो सबैलाई बेस हुन्छ। यदि भएन भने हामीले त के आग्रह गरेका छौँ भने अब कार्तिक 29 गतेदेखि कन्टिन्यू आन्दोलन घोषणा गरिएको छ स्वतन्त्र नागरिक समाजले। त्यो आन्दोलन जबसम्म राजस्वस्थ र हिन्दूवादी राज्य पुनर्स्थापना हुँदैन तबसम्म त्यो आन्दोलन चाहिँ कन्टिन्यू हुन्छ। योभन्दा अगाडिको आन्दोलन भनेको, योभन्दा अगाडि हाम्रो नागरिक समाजले गरेको कार्यक्रम भनेको धरना बस्यौँ, सत्याग्रह गऱ्यौँ, विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर हामीले खबरदारीहरू गऱ्यौँ र भोलि पनि एउटा र्याली सहितको एउटा खबरदारी आमसभा छ। त्यो भनेको छिटपुट कार्यक्रमहरू भए। यसरी तपाईँहरूले कार्यक्रम गर्दै गर्नुहुन्छ अनि यो डोनर कहाँबाट आउँछ, या श्री पाँच बडा महाराज सरकारले दिनुहुन्छ, या अहिलेको नेपाल सरकारले दिन्छ, या तपाईँको चाहिँ विदेशी राष्ट्रले तपाईँहरूले सहयोग गरेको छ? अहिलेसम्म चाहिँ मैले चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजले चाहिँ हामीले लार्जेस्ट मोडमा कुनै कार्यक्रम गरेका छैनौँ। तर सानोतिनो कार्यक्रम गोष्ठी सोष्ठी गर्दाखेरि हाम्रो लेबीबाटै चलेको छ। हामीले चाहिँ अब कार्तिक 29 गतेदेखि गर्ने कार्यक्रममा चाहिँ हामी व्यापक रूपमा लेबी उठाउँछौँ, व्यापक रूपमा चन्दा माग्छौँ र चाहिँ देशभित्र विदेशमा छरिएर बसेका नेपालीहरूलाई पनि सहयोग माग्छौँ। र त्यतिखेर चाहिँ चन्दा कहाँ माग्न जानुहुन्छ, जनताको घरमा जानुहुन्छ या विभिन्न प्रकारको नेपालमा कम्पनीहरूमा माग्न जानुहुन्छ या नेताको घरमा माग्न जानुहुन्छ? हामी जनताको घर घरमा चाहिँ तपाईँको चाहिँ कपडा फिजाएर माग्न जान्छौँ तपाईँको। त्यस्तो हामी चाहिँ तपाईँको सदस्य रसिद काटेर चन्दा रसिद बनाएर हामी जनताका माग्न जाँदैनौँ। अनि व्यापारीहरूकोमा जानुहुन्छ कि होइन? अब त्यसमा माग्दै जाँदाखेरि कोही व्यापारी पर्छन्, कोही सर्वसाधारण पर्छ, त्यो अर्कै कुरा हो। तर स्पेसली हामी चन्दा प्याड छापेर नागरिक समाजको नाममा त्यस्तो चन्दा उठाउँदैनौँ। हजुर, अब तपाईँहरूले जुन एमसिसी आउँदा केही घन्टा केही छिन् तपाईँहरूले एमसिसी राख्न हुँदैन भनेर भन्नुभयो, तर मान्छे गइसकेपछि तपाईँहरू त आँखापट्टि बाँधेर मस्तले सुत्नु भयो नि त, के हो? होइन, एउटा कुरा कार्यक्रम चाहिँ यस्तो के भने नागरिक समाजले भनेको सधैँभरि आन्दोलन गर्न सक्दैन, किनभने नागरिक समाजको कर्तव्य भनेको यही काङ्ग्रेसलाई घचघच्याउने हो, यही एमालेलाई घचघच्याउने हो, यही माओवादीलाई घचघच्याउने हो। किनभने नागरिक आन्दोलन भनेको अब हुन्छ, मैले भने नि कार्तिक 29 गतेबाट हुने विशुद्ध नागरिक आन्दोलन हो। हजुर, हामी यही सडकमै भोकै बस्छौँ, यही तपाईँको सत्याग्रह बस्छौँ। एउटै प्रश्न तपाईँलाई के छ भने मेरो जुन आजदेखिबाट बसमा भाडा बढेको अवस्था छ, पहिला 15 रुपियाँ भाडा लिन्थ्यो भने अहिले तपाईँको 20 रुपियाँ भाडा पुग्छ भनिसकेपछि यसरी 81 रातारात अब चाहिँ विजय दशमी आउन लाग्यो, रातारात चाहिँ 5 दलको बैठक बसेर निर्णय गरेको हो कि अहिलेको नेपाली काङ्ग्रेसका प्रधानमन्त्रीज्यूले पास गर्नुभएको सुतेर, के हो यो? होइन, यो त तपाईँको बेथिति हो, यो गभर्मेन्ट त तपाईँको परमादेशबाट बनेको हो, यो जनताप्रति जवाफदेही पनि छैन, यो अदालतप्रति मात्रै जवाफदेही हो। यो त तपाईँले अघि भनिसक्नुभयो, मेरो प्रश्नको उत्तर आएन नि त। होइन, त्यो भएको कारणले यो जुन हिसाबको भाउ पेसा यो बढाउनु सरासर जनतामाथि अपराध हो, यो भाउ बढाउनै हुने होइन नि। अहिले कोभिडले आक्रान्त भएको बेलामा जनतालाई जथाभावी गाडी भाडा बढाएर रासनमा पैसा बढाएर अब जब गाडी भाडा बढ्ने बित्तिकै पेट्रोलियम पदार्थमा भाउ बढ्ने बित्तिकै तपाईँको काठमाडौँका घरवालाले घर भाडा बढाउँछन्। त्यो भएको कारणले यो कुरो ख्याल गर्नु पऱ्यो भने चाहिँ परिस्थिति हामीले गम्भीर भएर सोच्नुपर्छ। अब हामीले यो
नेपाल सरकारले दसैँको मुखमा बढाएको यो मगी छ, यसको तुरुन्त फिर्ता गरोस् भन्ने गरेन भने के गर्नुहुन्छ तपाईँहरूले? हामी आन्दोलनको आँधीबेरी ल्याउँछौँ। तर अब यस्तो छ, चाडबाडले पनि छोएको छ, जनताहरू गाउँबाट आउन सक्ने अवस्था छैन। हामी कार्तिक 29 गतेबाट कन्टिन्यू आन्दोलन गर्छौँ। त्यो आन्दोलनबाट तपाईँहरूले यसरी जनताहरू गाउँबाट ल्याउनको लागि आर्थिक कहाँबाट आउँछ होइन, यहाँ चाहिँ इन्डियाको सिआईबाट नि चलेका छन् भन्ने कुरा आएको छ। धर्म संस्थाहरू विभिन्न प्रकारका राजावादीहरूलाई सिआईबाटै चलेका हुन्, कोही अमेरिकाको डलरबाट पनि चलेका छन् भन्ने कुरा आएको छ। त्यो कति त सत्यता हो या गलत हो, के हो यो? नेपालमा विदेशी सहयोगबाट भएका आन्दोलनहरू 4 भए, 2007 हजुर, 2046 2052 2062-63। त्यो भएको कारणले गर्दाखेरि कोही आमै म त मही माग्न गएछ अरे क्या, अनि मही माग्न गएको त्यही आमा बोक्सी रहेछ भनेर भनेछन् रे होइन। अनि त्यस पछाडि मही नलिआए आमाले पुवा भुटेर राखिन्, अनि मही खोइ ल्याएको बाबु भनेर आमाले सोधिन्, छोरो रित्या, अनि आमै तपाईँलाई सबै गाउँभरिकाले बोक्सी भन्दा रहेछन्, अनि मही दिएन त्यसै आयो, त्यस त्यही खा भने जस्तो यहाँ चाहिँ किनभने हिजो पनि विदेशी लगानीमै यो देशमा परिवर्तन भएको कारणले मान्छेले जुन चस्मा लाछन् त्यही चस्माले हामीलाई नि हेरिया छ। आजसम्म मेरो विदेशी कोहीसँग सम्बन्ध पनि छैन र नागरिक समाजले सम्बन्ध पनि गाँसिएको छैन। किन भन्दाखेरि मित्र राष्ट्रको हिसाबमा चिनसँग पनि हामीले सद्भाव राख्नुपर्छ, भारतसँग पनि सद्भाव राख्नुपर्छ, किनभने हाम्रो नीति भनेको असंलग्न पराष्ट्र नीति हो। हामी सबै किनभने दुनियाँमा सबै फेर्न सक्छौँ, तिमी फेर्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि चिनसँग होस्, भारतसँग होस्, मित्र राष्ट्र अमेरिकासँग होस् या युरोपियन युनियनसँग, त्यो भोलि राज्य सञ्चालन गर्ने बेलामा चाहिँ त्यो मित्रभावको सम्बन्ध रहन सक्छ। मेरो देशको शासन व्यवस्था परिवर्तन गर्ने कुरामा विदेशीहरूले गरिदिएको परिवर्तनले त हामीले दुःख पायौँ नि। हजुर, दिल्लीमा 12 बुधे गरेर आए नेकपा माओवादीहरू, हिजो प्रजातान्त्रिक अभ्यास के अरे संसदीय अभ्यास भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो भनेर 52 जनविद्रोह गर्नुभयो, हतियार उठाउनु भयो सशस्त्र रूपमा, आखिर आफू चाहिँ घुम्दै फिर्दै रुम्जा टार भने जस्तो आफू चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँमा आफू चाहिँ आउने, अनि यो देशको